नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धावंत उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावर, आज मिति 2081 साल जेठ 26 गते शनिवार बिहान को 8 बजेदेखि 9 बजेसम्म को नियमित फेसबुक लाइव धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आजको यो शनिबार पनि तपाईहरु देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु भएको छ। देश विदेशबाट सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदा जस्तै आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा भगवान बुद्धद्वारा हामीलाई ज्ञानको लागि, ध्यानको लागि, धर्मको लागि, कर्मको लागि, पुण्यको लागि र जीवनमा संवेग उत्पन्न गर्नको लागि आदि इत्यादिबाट भगवान बुद्धले हामीलाई थुप्रै सधर्म देशना गर्नुभएको छ। ज्ञान गुणका कुराहरू हामीलाई देशना गर्नुभएको छ, जसद्वारा हामी मनुष्य भाव यो दुर्लभ जीवनलाई सार बनाउनको निमित्त जीवनमा हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी जिउनुपर्छ र कसरी चाहिँ मर्नुपर्छ भन्ने जस्ता गम्भीरादि गम्भीर कुराहरू, विषयहरू, शिक्षाहरू, ज्ञानहरू भगवान बुद्धले देशना गर्नुभएका सधर्महरूमा स्पष्ट रूपमा पाइन्छ, स्पष्ट रूपमा पाइन्छ। त्यसैले उपासक उपासिकाहरू, बेला बखतमा हामीले सधर्म श्रवण गर्दै जानुपर्छ। र अहिले त हामी नियमित रूपमा दिनको एउटा धर्मदेशना भने पनि सुन्न पाइरहेका छौँ। यो पनि हाम्रो जीवनको लागि मङ्गलदायक नै हो। किन भन्दाखेरि भगवान बुद्ध स्वयंले मङ्गल सूत्रमा देशना गर्नुभएको छ, कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं। बेला बखतमा धर्मका कुराहरू श्रवण गर्नु, देशना सुन्नु भनेको चाहिँ जीवनमा मङ्गलदायक छ। यसले हाम्रो जीवनमा मङ्गल गर्छ, कल्याण गर्छ। त्यसैले उपासक उपासिकाहरू, मङ्गल चाहने व्यक्तिहरूले सधर्मलाई श्रवण गर्ने इच्छा शक्ति बढाउनु पर्छ, इच्छा शक्ति बढाउनु पर्छ। तर मान्छेहरूको स्वभाव चाहिँ त्यस्तो नहुन पनि सक्छ। सुरु सुरुमा सुन्यो, पछि त बिस्तारै देशनाहरू सुन्ने पनि खत्दै जान्छ, देशना सुन्नेहरू पनि छुटिँदै जान्छ। त्यो माने के हो त भन्दाखेरि, जीवनमा मङ्गलदायक विषयवस्तुहरू छुट्टिरहेको हो, टाढिरहेको हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। होइन, देशना श्रवण गर्नु भनेको मनुष्यहरूको लागि मात्रै मङ्गलदायक होइन, देवता र ब्रह्माहरूको लागि पनि मङ्गलदायक होइन। यो मङ्गल सूत्र देशना गर्नुभएको त भगवान बुद्धले देवताहरूको लागि नै हो। फेरि 12 वर्षसम्म देवताहरूले मङ्गल के हो भन्ने कुरा थाहा नपाइसकेपछि यो कुरा कसलाई थाहा हुन्छ त भन्दै गर्दाखेरि, धरतीमा सम्यक सम्बुद्ध उत्पन्न भइसक्नुभयो त हामी किन विवादमा परिरहने। मङ्गलका कुराहरू अब तथागत भगवान् शास्त्र कहाँ गएर नै सोध्नुपर्ने भयो भनेर देवता भगवान् बुद्ध कहाँ आउनु भएर
भगवान बुद्धलाई प्रार्थना गर्नुभएको हो, मङ्गलदायक विषयवस्तुहरू के हुन्? त भगवान बुद्धले ती देवतालाई चाहिँ 38 मङ्गलका देशनाहरू देशना गर्नुभयो। 38 मङ्गल, मङ्गलसूत्रमा 38 मङ्गलहरू छन् होइन। ती मङ्गलहरूमध्येमा यो धर्म श्रवण गर्नु पनि मङ्गलदायक विषयवस्तु हो भनेपछि देवताहरू पनि खासमा भन्ने हो भने त धर्म देशना श्रवण गर्न चाहन्छ। अब देवलोकमा कसले गर्छ बिचरा? उनीहरू धर्म देशना श्रवण गरेर पुण्य आर्जित गर्ने हो भने त धरतीमै झर्नुपर्छ होइन। भगवान् बुद्धको पालामा त देवताहरू यो मङ्गलदायक विषय हो भनेर भगवान् बुद्ध कहीँ आएर देशना सुन्न आउनुहुन्थ्यो होइन, सुन्न आउनुहुन्थ्यो। त्यसैले हामीले चाहिँ देशनाहरू त सुन्नै राख्नुपर्छ। तपाईँको देशना सुन्दै गयो गरियो भने एक किसिमले यो मनमा एउटा सकारात्मक ऊर्जा पनि वृद्धि हुन्छ, ज्ञानको ज्योति बल्छ होइन, मिथ्या दृष्टिहरू हट्छ, क्लेश निर्मूल गर्न सकिन्छ होइन। थुप्रै लाभहरू छन् तपाईँको चाहिँ देशनामा, थुप्रै लाभहरू छन्। त्यसैले धर्म देशना चाहिँ सुन्नुपर्छ र आज त्यही धर्म देशनाहरू मध्येमा तपाईँहरूको लागि एउटा संवेग उत्पन्न हुने खाले देशना आज गर्न गइरहेको छु। र भगवान् बुद्धले हामीलाई यो देशनाको बारेमा बताउनु भएको छ कि जीवनमा भएरै छर्ने भएरै छोड्ने होइन, तपाईँको चाहिँ रोक्नै नसकिने छेक्नै नसकिने चारवटा विषयवस्तुहरू हुन्छन् जिन्दगीमा। तपाईँसँग धन छ, तपाईँसँग रूप छ, तपाईँसँग बल छ, तपाईँसँग पद छ, प्रतिष्ठा छ, जस्तो सुकै साम्राज्य खडा गरेका व्यक्तिहरू नै किन नहोस्, यी चार प्रकारका विषयवस्तुहरूलाई छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, भएरै छोड्छ तपाईँको जिन्दगीमा, भएरै छोड्छ। चाहे धनीहरू होस्, चाहे गरिबहरू होस्, चाहे राजाहरू होस्, चाहे महाराजाहरू नै किन नहोस्, चाहे जनताहरू नै किन होस् होइन, जीवनमा भएरै छोड्ने चारवटा विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूलाई जानेर बुझेर जीवनमा संवेग उत्पन्न गरेर हामीले यो जीवनलाई सार बनाउने, यो जीवनलाई अर्थमय बनाउने, आधार मिल्ने, भरोसा मिल्ने पुण्य सञ्चित गर्नुपर्छ। पुण्य सञ्चित गर्नुपर्छ, यो संवेग उत्पन्न गरेर गरेपछि यो चाहिँ पुण्य सञ्चित गर्नुपर्छ। अब तपाईँहरूलाई चाहिँ देशना सुरु गरौँ। जीवनमा भएरै छोड्ने चारवटा धर्महरू छन् होइन। त्यो धर्म भनेर अर्को किसिमको धर्म होइन कि, विषयवस्तुहरू भनेको धर्महरू। यहाँ चाहिँ भएरै छोड्ने तपाईँको चाहिँ जिन्दगीमा, तपाईँ छेकेर छेक्नै सक्दैन, रोकेर रोक्नै सक्दैन। एक नम्बरमा के त भन्दाखेरि जरा भन्छ कि, जरा भनेको चाहिँ वृद्धता, जीर्णतालाई यहाँ जरा भनिन्छ पाली भाषाबाट। जरा भनेको त्यस्तो तौपासको उपासिकाहरू जन्म लिइसकेपछि, यो अनित्य संसारमा जन्म लिइसकेपछि जरातिर हामी गइहाल्छौँ, यानि कि वृद्धमा हामी अगाडि बढिहाल्छौँ, जीर्णतामा हामी अगाडि बढिहाल्छौँ। स्थिर शाश्वत नित्य भएर रहने यो संसारमा के पनि छैन। तपाईँ जन्म लिइसकेपछि वृद्ध हुने सुरु भइहाल्छ। यो जरा वृद्धता जीर्णतालाई छेक्न सक्ने, रोक्न सक्ने यो संसारमा कोही पनि हुँदैन, कसैले पनि छेक्न सक्ने। श्रमण ब्राह्मण देव ब्रह्म नाग गरुड यक्ष गन्धर्व किन्दर्व यो त्रिलोकमा जे जति यहाँ उत्पन्न भए तिनीहरू सबै यो अनित्य संसार भएको कारणले गर्दाखेरि सबै के भएर जानुपर्छ, जीर्ण भएर जानुपर्छ, जरा
वृद्ध अब मान्छे भयो भने त वृद्ध भएर जानुपर्छ, होइन? तपाईँको विषयवस्तुहरू भयो भने पनि तपाईँको त्यो जीर्ण भएर जान्छ क्या, तपाईँको पुरानो भएर जान्छ, होइन? हामीले नयाँ नयाँ चिजहरू घरमा कति ल्यायौँ नि, सदा सर्वदा त्यो नयाँ नै भइरहन्छ, भइरहँदैन। तपाईँले चाहेर त्यसलाई जतिसुकै नयाँ जस्तो बनाए पनि त्यो सदा सर्वदा त्यो नयाँ भइरहँदैन क्या तपाईँको, त्यो पुरानो भएर जान्छ तपाईँको। मान्छे पनि तपाईँको जहिले पनि जवान भइरहन्छ, भइरहँदैन तपाईँको। जीर्ण त हुन्छ हुन्छ, म पैसा धन छ मसँग, श्री सम्पत्ति छ, यो श्री सम्पत्ति धनले म यो जरालाई म रोक्छु छेक्छु भनेर जतिसुकै प्रयास गरोस् न, सक्दै सक्दैन। मसँग बल छ, मसँग बुद्धि छ, मसँग विवेक छ, मसँग पद छ, मसँग प्रतिष्ठा छ, म यो जरा यो चाहिँ जीर्णतालाई म रोक्छु भनेर कसैले भन्छ भने त्यो मूर्ख काम, मूर्ख सोच, मूर्ख विचार, मूर्ख चिन्तन मात्रै हो। यो नित्य संसारमा तपाईँको जरातिर हामी हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, होइन अहिलेभन्दा अहिले नै तपाईँको जरामा हामी चाहिँ दौडिरहेका छौँ क्या तपाईँको। अहिले हामी नै हेरौँ, तपाईँहरू र म देशना सुरु गर्नु अगाडि र अहिलेसम्ममा हामी जीर्ण कति भइसके, जीर्णतामा हामी चाहिँ बढिरहेको छौँ। यसलाई कसरी रोक्ने, कसले छेक्ने, होइन कसरी छेक्ने, यो त भएरै छोड्छ, होइन? त्यसैले जीवनको चार धर्म छेकेर छेक्न नसकिने, रोकेर रोक्न नसकिने, भएरै छोड्ने चार किसिमका धर्महरू मध्येमा जरा, जीर्णता, वृद्धता, होइन, यो विषयलाई हामीले बुझ्नुपर्छ। अब जीर्ण भएर जाने, वृद्ध भएर जाने विषयवस्तुहरू पनि दुई किसिमको हुन्छ, होइन? जस्तै हाम्रो जीवन भनेको त नाम र रूप हो नि त, नाम रूप रूपी जगत, जीवन र जगत, यो जीवन पनि नाम रूप हो, यो जगत। ल बत्ती चाहिँ गयो, ल यहाँ चाहिँ हाम्रो बत्ती गयो, अब दाता चलाएर भए पनि तपाईँहरूलाई देश नगर्नु पर्ला, दाता लिइरहेको भएर पो स्वात्त आयो त है। त उपासको उपासकार हामी के कुरा गरिरहेका छौँ, जीर्णता, वृद्धता, होइन, अशक्त भएर जाने स्वभावमा हामी छौँ र यो छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, यो भएरै छोड्छ। चाहे धनवान होस्, चाहे गरिब होस्, चाहे राजा होस्, चाहे प्रजा होस्, चाहे जेसुकै होस्, र यसमा पनि जीर्णता भएर जाने पनि दुई किसिमले हुन्छ हाम्रो जिन्दगीमा। त्यो कसरी, यो नाम रूप जीवन र जगतको कुरा गर्ने हो भने नाम पनि जीर्ण भएर जान्छ, रूप पनि जीर्ण भएर जान्छ, नाम पनि जीर्ण भएर जान्छ, रूप पनि जीर्ण भएर जान्छ। अब हेर्नुहोस्, रूप जीर्ण भएर जाने भनेको कस्तो हो त भन्दाखेरि, हाम्रो यो शरीरमा होइन चाउरी परेर आउने, केशहरू फुलेर आउने, आँखा देखिन छोड्ने, कानले सुन्न पनि छोडेर जाने, हात खुट्टाहरू चाहिँ लडबराउने, नसाहरू देखिन थाल्ने, होइन, अनि हात खुट्टाहरू चाहिँ कमजोर भएर जाने, यानि कि यो शरीर जो छ, रूप जो छ शरीर, त्यो चाहिँ जीर्ण जीर्ण, वृद्ध वृद्ध, अशक्त अशक्त भएर जाने। यसलाई चाहिँ रूप जरा भन्छ, रूप जरा भन्छ, यो त भएरै छोड्छ। तपाईँहरूले जति सुकै यो शरीरलाई धन छ, मसँग चाहिँ यो छ, मसँग चाहिँ त्यो छ भनेर यो शरीरलाई तपाईँले सुनै सुनले ढाके पनि आखिरमा त यो शरीर त तपाईँको चाहिँ हिस्तपुस्त सदा सर्वदा भइरहँदैन, चाउरी पर्न थालिहाल्छ। यो चाउरीलाई जति सुकै पाउडरहरू दलेर तपाईँले छेके तापनि, रोके तापनि, होइन छोपे तापनि, एक दिन त उसले त्यो सबै कुराहरू देखाएर छोडिहाल्छ। तपाईँले कालो केश सेतो भएर आउँछ, त्यो पनि तपाईँको रूप जरा हो, होइन,
अब रूप त्यसलाई चाहिँ कालो केशले जति ए सेतो केश भएर फुलेर आएको केशले जति सुकै कालो हो कलर हालेर जति सुकै राखे तापनि आखिरमा त्यसले चाहिँ आफ्नो जरा होइन वृद्ध अशक्तता उसले देखाएरै छोड्छ देखाएरै छोड्छ तपाईँले कतिन्जेल तपाईँले यो रूपलाई जराबाट छोप्न सक्नुहुन्छ र छेक्न सक्नुहुन्छ र होइन तपाईँले जतिसुकै पाउडर दलेर तपाईँको यो मुहारलाई चाहिँ तपाईँको जवान पार्छु भनेर हुँदाखेरि पनि कतिन्जेल तपाईँले चाहिँ अटर पाउडर डलेर यो रूपलाई तपाईँले चाहिँ जराबाट जोगाउन सक्नुहुन्छ छल्न सक्नुहुन्छ र सक्दैन नि तपाईँ भएरै छोड्छ भएरै छोड्छ नभइकन त हुँदै हुँदैन तपाईँको हात खुत्ताहरू लडबडाउन थाल्छ आँखाहरू कमजोर कानहरू सुन्न छोड्छ होइन तपाईँको नसा नसाहरू भित्रबाट नसा नसाहरू नै जरा जरा भएर आउने पनि तपाईँले बाहिरबाट मात्रै छोपेर भ्याउँछ र भ्याउँदैन नि सकिँदैन नि त्यो त्यो हुँदै हुँदैन तपाईँले त्यो त्यस्ता नगरे पनि हुन्छ जतिसुकै धन भएकाहरूले धनले छेक्न सके खोजे पनि सकिँदैन जतिसुकै बल हुनेहरूले बलले यो जराबाट जोगाउनु पर्यो भनेर बल लगाएर छेके पनि छेकिँदैन छेक्न सक्दैन होइन पद प्रतिष्ठा भएकाहरूले यो मेरो पद र प्रतिष्ठाले आफ्नो यो शरीरलाई जरा हुनुबाट बचाउँछु भनेर जतिसुकै प्रयास गरे पनि तपाईँ बचाउन सक्नुहुन्न किन त भन्दाखेरि यो त स्वभाव धर्म हो यो त भएरै छोड्छ तपाईँको नभइकन त हुँदै हुँदैन यस्तो भएरै छोड्छ होइन यो शरीर चाहिँ तपाईँको अशक्त भएर जाने जीर्ण भएर जाने वृद्ध भएर जाने स्वभाव त हुन्छ तपाईँले जतिसुकै जवान राख्छु भनेर जस्तो सुकै बल शक्ति लगाए पनि धन सम्पत्ति लगाए पनि पटपटिष्ठा लगाए पनि यो शरीर त वृद्ध हुन्छ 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 एक हुन्छ दुई हुन्छ तिन हुन्छ तपाईँको भैरी छोड्छ यसलाई रूप जरा भनेर भनिन्छ यो भैरी जोड भैरी छोड्छ क्या तपाईँ संसारमा कसले रोक्न सकेको छ र होइन त्रिलोकका शास्ता गुरु हुनुभएका भगवान् बुद्धले त आफ्नो यो शरीरलाई जीर्ण हुनबाट होइन जराबाट बच्न सक्दैन भने यो त स्वभाव हो कसरी बच्न सक्ने अनि वसपोल तथागत भगवान् शास्त्रले स्वीकार्नुपर्ने विषयलाई तपाईँ अस्वीकार गरेर बसेर अनि दुःख हुँदैन दुःखै हुन्छ नि तपाईँको चाहिँ यो सत्य हो यसलाई स्वीकार सुख पाइन्छ जति अस्वीकार गर्नुहुन्छ त्यति तपाईँले दुःख हुन्छ जति अस्वीकार गर्नुहुन्छ त्यति तपाईँलाई दुःख हुन्छ त्यसैले जीवनमा भएरै छोड्ने चार धर्महरू मध्येमा जरा धर्म एउटा हो जरा धर्म भने दुई किसिमका जराहरू रूप जरा र नाम जरा अब नाम जरा भनेको के हो त भन्दाखेरि यो मन र यो मस्तिष्क हाम्रो पनि त्यो पनि जीर्ण भएर जान्छ क्या तपाईँ अब मस्तिष्क जीर्ण भएर जाने भनेको चाहिँ कस्तो चाहिँ उपमाहरू पाइन्छ त भन्दाखेरि जस्तै तपाईँले धेरै कुराहरू भुल्ने होइन धेरै कुराहरू पहिला कस्तो दिमाग कस्तो ताजा ताजा थियो तेजिलो थियो अहिले बिस्तारै कमजोर भएर जाने भुल्ने बिर्सिने होइन अनि धेरै त्यो ठुल्ठुला कुराहरू बोझहरू उठाउन नसकिने होइन अनि तपाईँको चाहिँ हामीले चाहिँ बोलेको कुराहरू पनि बिर्सिसकेपछि बोलेको छैन भन्ने होइन अब अलिकति तपाईँको के भएर जान्छ त भन्दाखेरि यो मन मस्तिष्क पनि तपाईँको जीर्ण भएर गइसकेपछि धेरै कुराहरू तपाईँको हामीबाट छुट्टिन्छ क्या तपाईँ सिकेका कुराहरू पनि भुल्ने होइन यो मानसिक रूपमा भनेको त्यो नाम भनेको त मानसिक विषयवस्तुहरू भयो नि त ती मानसिक चिजहरू पनि हाम्रो हो यो मस्तिष्क पनि के भएर जान्छ वृद्ध हुँदै जान्छ तपाईँको ताजा रहिरहँदैन तपाईँको कहाँ ताजा रहन्छ तपाईँको पैसा तिरेर ताजा बनाउन सकिँदैन जतिसुकै धन भयो भने ल अलिकति भयो भने ताजा बनाइराखौँ सकिँदैन बल शक्ति जतिसुकै लगाए पनि जो मस्तिष्कलाई सदा सर्वदा ताजा बनाइराख्छु भन्दाखेरि सक्दैन तपाईँले
यो त जरा भएर जान्छ जान्छ भएरै छोड्छ, कसैले चाहिँ तपाईँको छेक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। त्यसै बेला मान्छेहरू बिस्तारै वृद्ध हुँदै गइसकेपछि यो मस्तिष्कले पनि पहिला जस्तो काम गर्न छोड्छ क्या तपाईँ। यो स्वभाव हो होइन, यो त स्वभाव होलान्। कति कति मान्छेहरू चाहिँ उमेरको हिसाबले पनि धेरै मस्तिष्कहरू बलिया भएकाहरू पनि हुन्छन्, तर सदा सर्वदा रहिरहन सक्दैन। यो त अनित्य संसार हो नि त। यो संसारमा आइसकेपछि त जरा धर्मलाई हामीले स्वीकार्दै जानुपर्छ। त्यसैले भगवान् बुद्ध के हुनु के भन्नुहुन्छ त भन्दाखेरि, समय बित्दै गइसकेपछि हाम्रो यो शरीर पनि कमजोर हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, अशक्त हुँदै जान्छ, जरा धर्मले यसलाई समाइहाल्छ होइन। मस्तिष्क पनि त्यस्तै हो, जरा धर्मले उसलाई समाइहाल्छ। त्यसैले भगवान् शास्त्र के भन्नुहुन्छ त भन्दाखेरि, यो हाम्रो जीवनलाई जरा धर्मले समाउनु अगाडि नै, यो जीवनलाई सार बनाउने, अर्थमय बनाउने दानशील भावना अनि कुशल कर्म गरेर पुण्य सञ्चित गरिहाल्नु, पुण्य सञ्चित गरिहाल्नु, पछि गरौँला नि पर्सि गरौँला आशेर्या अले या क्या लिपा या क्या भनेर बस्ने होइन। तपाईँ आजको आजै कति जरा धर्मले तपाईँलाई समाइसक्यो, अहिलेको अहिले हामी कति जीर्ण भएर गइसकेँ, भोलि गरौँला पर्सि गरौँला भन्दै गऱ्यो भने शरीर पनि जरा धर्मले समाइरहेको हुन्छ, मस्तिष्क पनि जरा धर्मले समाइरहेको हुन्छ। भनेपछि जुन चिज यो मनुष्य जीवन हामीले पाएका छौँ दुर्लभ स्वामित्व, यसलाई साकार बनाउनुको निमित्त, यसलाई सार अर्थमय बनाउनुको निमित्त जुन गर्नुपर्ने कामहरू हामीले थाती राखिराख्यौँ भने वृद्ध भएर गइसकेपछि, अशक्त भएर गइसकेपछि, जीर्ण भएर गइसकेपछि गर्न सक्दैन उपासक उपासिका। त्यसैले जवानीमा जे गर्नुपर्ने छ गरिहाल्नुहोस्, अर्थ सम्पन्न हुनुहोस् भन्छ क्या भगवान् बुद्धको हिसाबबाट। अर्थ भनेर तपाईँको चाहिँ कमाउनु पर्ने धन सम्पत्ति पनि कमाइहाल्नुहोस्, ज्ञान गुण पनि कमाइहाल्नुहोस्, धर्म पनि गरिहाल्नुहोस्, कर्म पनि गरिहाल्नुहोस्। बेलैमा यो शरीर पूर्ण जीर्ण हुनु अगाडि नै, यो शरीरमा बलशक्ति हुँदैखेरि, तागत हुँदैखेरि, पछि त जस्तोसुकै खाए पनि पिए पनि तपाईँको शरीरले त तपाईँलाई छोड्दै जान्छ, छोड्दै जान्छ, छोड्दै जान्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि त तपाईँलाई यो शरीरले छोड्दै जाने हो नि त, छोड्दै जाने हो नि त। त्यसैले भगवान् बुद्धले वृद्ध भएपछि गरौँला आशेरा समय दुहे दुनी भनेर तपाईँले धर्म गर्ने, कर्म गर्ने, यो जीवनलाई सार गर्नको निमित्त जुन गर्नुपर्ने पुण्य धर्मलाई तपाईँले थाती राख्नुहुन्न। हे जीर्णताले छोयो भने यो शरीरले पनि काम दिन छोड्छ, यो मस्तिष्कले पनि काम दिन छोड्छ। त्यति बेला जे गर्नुपर्ने चिज हो शरीरले पनि गर्न दिँदैन, मस्तिष्कले पनि गर्न दिँदैन। त्यसैले जरा धर्मले नसमाइ नछोड्ने भएकै कारणले गर्दाखेरि जरा धर्मले हामीलाई अशक्त होइन बनाउनु अगाडि नै तपाईँले यो जीवनलाई सार गर्ने पुण्य धर्मलाई सम्पादन गरिहाल्नुपर्छ, गरिराखे गरिसक्नुपर्छ भन्ने अर्थ हो। गरिसक्नुपर्छ भने ए समय दुए दुनी भनेर हामीले चाहिँ कर्म गर्ने, धर्म गर्ने, पुण्य गर्ने क्षेत्रमा चाहिँ हामी थाती राखेर बस्ने होइन, कुरेर बस्ने होइन। भोलि के हुन्छ, यो शरीर के हुन्छ, यो मस्तिष्क के हुन्छ, के थिएन यो शरीर, यो मन मस्तिष्क भोलि गएर के बन्छ बन्छ। तपाईँको स्वभाव त उजीर्ण हुने स्वभावमा त गइरहेकै छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा नि पर्सि त जीर्ण भएरै जान्छ। अनि यस्तो जीवनमा तपाईँले पुण्य गर्न पनि तपाईँले कुरिराख्नुभयो, थाती राख्नुभयो भने गर्न तपाईँले पाउला पाउँदैन, ठेगानै छैन, त
पछि जीर्ण भएर गइसकेपछि जरा धर्मले धेरै नै सताइसकेपछि तपाईँले पुण्य गर्छौ भन्दा पनि शरीरले दिँदैन, आँखाले दिँदैन, कानले दिँदैन, नाकले दिँदैन, मुखले दिँदैन, शरीरले दिँदैन, हातले दिँदैन, खुट्टाले दिँदैन। हुँदा हुँदा त के हुन्छ त भन्दाखेरि तपाईँको मन मस्तिष्कले पनि दिँदैन, त्यो मन मस्तिष्क पनि कमजोर भइरहेको हुन्छ। पहिला जतिको ताजा होइन हिस्त पुस्त तरिकाले तपाईँले पुण्य गर्न सक्दै सक्दैन तपाईँको, होइन। उमेर छँदै जीर्ण धर्मले जरा धर्मले समाउनु अगाडि नै अभ्यास भएकाहरूले चाहिँ वृद्ध हुँदाखेरि पनि अभ्यास गर्न सकिएला, होइन तपाईँको चाहिँ अब जवानीमा आशीर्या अलि यागे भनेर वृद्ध भएपछि धर्म गरौँला कर्म गरौँला, ए स्वयम्भूमा त घुम्ने भनेको साथी नागेपछि, ए बौद्धमा घुम्न जाने भनेको साथी नागेपछि, ए यो भिक्षुहरूलाई दर्शन गरेर धन देर्सनाहरू सुन्ने तपाईँको चाहिँ यो धर्म कर्म गर्ने भनेको रिटायर लाइफमा हो भनेर तपाईँको चाहिँ साथी पछि भनेर चाहिँ बसिरहने मान्छेहरूले साथी पछि तपाईँको धर्म नै गरे पनि पहिला जवानीमा धर्म गर्ने अभ्यास छैन, त अभ्यास त्यति बेला नभएका व्यक्तिहरूले साथी पछि त्यसरी धर्म गर्ने गर्छन् भने पनि बलियोसँग गर्नै सक्दैन तपाईँको। किन? उसको नाम पनि जीर्ण भएर गइसके, रूप पनि जीर्ण भएर गइसके। कमजोर त्यो नाम रूपले बलिया बलिया पुण्यहरू कमाउन सक्दैन। अब त बलिया बलिया पुण्यहरू तपाईँले कमाउन सकिनँ भने तपाईँको जीवनमा बलिया बलिया सुखहरू आउँदैन, शान्तिहरू पाउँदैन। कमजोर सुखहरू, कमजोर तपाईँको चाहिँ कर्मको कारणले त त्यस्तै धर्म प्राप्त हुन्छ। त्यो कमजोर कर्मले धर्मले तपाईँलाई प्राप्त हुने कमजोर सुख, जुन सुख तपाईँ सन्तुष्ट सुखले तपाईँलाई सन्तुष्टि मिल्दै मिल्दैन। अनि वृद्ध भएर गइसकेपछि जरा जीर्ण भइसकेपछि मैले युवा अवस्थामा गर्नुपर्ने काम थियो मैले त्यो गर्न पाएन, अहिले हेर मैले चाहे तापनि न शरीरले दिन्छ न मस्तिष्कले दिन्छ, दिएन त होइन। अब चाउरी परिसके, केस फुलिसक्यो, हात खुट्टा लर बढाइसक्यो, होइन तपाईँको यो शरीरले तपाईँलाई साथ छोड्ने बेला भइसक्यो। अब तपाईँ अहिले मात्रै त्यो शरीरको साथ लिएर तपाईँ पुण्य गर्ने भनेर जतिसुकै इच्छा गरे पनि अब शरीरले नै दिँदैन त तपाईँको चाहिँ। अब कोही कोही मान्छे हुन्छ नि त दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, होइन जीवनलाई सार बनाउने कारक तत्त्वहरू भनेको त दानशील भावना आदि कुशल कर्म नै हो। मान्छेहरू जवानीमा गरे पो तपाईँको त्याग गरिराख्नुपर्छ जवानीमा, शील पालन गरिराख्नुपर्छ जवानीमा, ध्यान भावना पनि जवानीमा गरिराख्नुपर्छ, अनि मात्र वृद्ध भए पनि उसले चाहिँ दानशील भावना आदि गर्न उसलाई सजिलो हुन्छ। अब तपाईँको युवा अवस्थामा कुनै तपाईँको दानशील भावना आदि कुशल कर्मको कुनै अभ्यास छैन, अब वृद्ध भइसकेपछि कहाँ दान गर्न सकिन्छ तपाईँको, कहाँ तपाईँको चाहिँ शील पालन गर्न सकिन्छ, कहाँ तपाईँको ध्यान भावना गर्न सकिन्छ? वृद्ध भएर गइसकेपछि बानी नै छैन त्याग गर्ने, उसले त छनै सक्दैन, शील पालन गर्ने त छनै सक्दैन, शरीरै छैन। अब भावनाको कुरा त छोड्नुहोस् तपाईँ, सक्दै सक्दैन। त्यसैले भगवान् बुद्धले के भन्नुभएको छ, चार धर्महरू छन् जुन धर्म हाम्रो जीवनमा छोडेरै भएरै छोड्छ, उसले छोड्दै छोड्दैन, कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, किन यो संसार अजर अमर छैन नि। ओ यस्तो जीवनमा यो शरीर जीर्ण हुनु अगाडि, यो मस्तिष्क जीर्ण हुनु अगाडि नै हामीले यो जीवनलाई चाहिने आधारभूत पुण्य धर्मलाई सम्पादन गरिसक्नुपर्छ, गरिसक्नुपर्छ। यदि युवा अवस्थामा नै तपाईँले गर्नुपर्ने सबै कामहरू गऱ्यौँ भने वृद्ध अवस्थामा पछुताउनु पर्ने छैन, चाहे त्यो कर्मको क्षेत्र होस् चाहे त्यो धर्मको क्षेत्र होस्। युवा अवस्थामा गरिएका कर्म र धर्महरूले वृद्ध वृद्धा असक्त जीर्ण भएर
आउँछ नै तपाईँको जीर्ण नभइकन त छोड्दै छोड्दैन, त्यो बेलामा शरीरले साथ छोड्छ, तपाईँको मस्तिष्कले साथ छोड्छ, त्यस्तो बेलामा पनि तपाईँलाई जुन तपाईँले गरिराख्नु भएको कर्म छ, धर्म छ, त्यहाँबाट प्राप्त हुने पुण्यले तपाईँलाई छाया जस्तो पछि पछि आएर तपाईँले सुख दिन आउँछ, शान्ति दिन आउँछ तपाईँले। त्यसैले उपासको उपासिकाहरू जरा धर्म, यो चार धर्ममध्येमा जरा धर्म यो तपाईँको जीवनमा पनि भएरै छोड्छ। त्यसैले युवा अवस्थामा शरीर बलियो भएको बेलामा जीर्ण हुनु अगाडि नै होइन, यो शरीर भनेको जरा धर्म, जरा जीर्णताले अशक्तताले तपाईँको चाहिँ यो वृद्धताले त यो समाइहाल्छ यो शरीरलाई। त्यसैले वृद्ध हुनु अगाडि नै मैले गर्नुपर्ने काम कर्तव्यहरू मैले गर्नुपर्छ, पुण्य सञ्चित गर्नुपर्छ। त्यसैले दान शील भावना आदि कुशल कर्मलाई चाहिँ बेलैमा गरिराख्नु होला। अब युवा अवस्थामा त्यस्ता दानशील भावना आदि कुशल कर्म गर्ने अभ्यास भएका व्यक्तिहरू अन्तत जीर्ण त हुनु नै छ, दान गरे पनि शील पालन गरे पनि ध्यान भावना गरे पनि वृद्ध त हुनु नै छ, दानशील भावना आदि कुशल कर्म नगरे तापनि तपाईँ जीर्ण त हुनु नै छ होइन। अब जीर्ण भएर गए तापनि दानशील भावना आदि कुशल कर्मको अभ्यास भएकाहरूले वृद्ध जीर्ण हुँदै जाँदाखेरि पनि दानशील भावना आदि कुशल कर्मलाई निरन्तरता दिन सक्छ उनीहरूले। अब युवा अवस्थामा नै दान गर्न सकेको छैन तपाईँको चाहिँ उसलाई अभ्यासै छैन क्या, दानशील भावनाको अभ्यासै नभएको त्यो मान्छे वृद्ध भएर गयो भने, वृद्ध भएर पनि तपाईँको अब त जाने बेला भएर भइसक्यो तैपनि त्याग गर्न सक्दैन, दान गर्न सक्दैन, ध्यान गर्न सक्दैन अनि शील पालन गर्न सक्दैन। त्यसैले जरा धर्म छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, यो भएरै छोड्छ। यो भएरै छोड्ने जरा धर्मलाई हामीले स्वीकारेर जरा धर्मले हामीलाई चाहिँ थला पार्नु अगाडि नै तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यही नाम र रूप लाई प्रयोग गरेर तपाईँले पुण्य धर्म आर्जित गरिहाल्नुपर्छ। अवेर गर्नु हुँदैन, अवेर गर्नु हुँदैन। अहिले त हामी एक एक सेकेन्डमा करोडौँ पटक हामी चाहिँ यहाँ उत्पन्न विनाश भइरहेको छ, त्यो उत्पन्न विनाश जीर्णतामा गइरहेको छ, जीर्णतामा गइरहेको छ। हो यसैले जरा धर्मलाई पनि बुझेर बेलैमा हामीले पुण्य सञ्चित गरिहाल्नुपर्छ। दोस्रो नम्बरको धर्म छ व्याधि धर्म। व्याधि भनेको चाहिँ रोग हो होइन, यो हाम्रो जीवनमा पनि रोग त लागिहाल्छ तपाईँको, जतिसुकै जस्तोसुकै भए पनि तपाईँको चाहिँ छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, भएरै छोड्छ तपाईँलाई। जीवनमा रोग त लाग्छ लाग्छ, सानो होस् या ठुलो होस् तर रोग त लाग्छ, भरै छोड्छ, कसैले रोक्न सक्दैन तपाईँको जरा व्याधिलाई, कसले रोक्न सक्छ? ए मसँग धन छ, मसँग बल छ, मसँग शक्ति छ, पद प्रतिष्ठा छ, म यो शरीरमा चाहिँ कहिले पनि रोग हुन दिन्न भनेर तपाईँले पाउँछ? कुन बेला कहाँ कसरी रोगले निम्तिन्छ थाहै हुँदैन। अलिकति तपाईँको यो चतुर्महाभूतले बनेको यो शरीर, यो चतुर्महाभूत पृथ्वी आपो तेजो वायो यो चारवटा धातुमा अलिकति मात्रै तलमाथि हुने बित्तिकै तपाईँकोलाई रोग लाग्न सुरु हुन्छ, त्यो भएरै छोड्छ तपाईँको चाहिँ। यस्तो छ, तातोले पनि रोग ल्याउन सक्छ, चिसोले पनि रोग ल्याउन सक्छ, भोकले पनि रोग ल्याउन सक्छ, शोकले पनि रोग ल्याउन सक्छ होइन। अब यो चाहिँ जुन जीवन हामीले धारण गरिरहेका छौँ, यो शरीर जुन चाहिँ यो काय हामीले पाएका छौँ, यो त रोगको खानी हो। यो त अलिकति मात्रै तातो चिसो होइन, खानपान सोच विचार अलिकति मात्रै फरक हुने बित्तिकै
त्यसले चाहिँ तपाईँलाई रोग निम्त्याइहाल्छ क्या तपाईँको। खानपान मिलेन भने, यो वातावरण मिलेन भने, तपाईँको लवाईहरू मिलेन भने, खवाईहरू मिलेन भने, सोच विचार चिन्तनहरू खराब भयो भने, ए रोगले त सताउनलाई भोलि पर्सि भन्दैन। उसले त जुन बेला तपाईँको कमजोर हुन्छ त्यति बेला उसले तपाईँलाई त्यो रोग व्याधिले पनि तपाईँलाई सताइहाल्छ, चेक्न सक्दैन। अब होइन त्यसो भए रोग नलाग्नको निमित्त तन्न खाने, सभाचत भएर बस्ने भन्दै गर्दाखेरि पनि रोग भनेको त तपाईँहरूको जीवनमा यो शरीरबाट त निम्टिहाल्छ तपाईँको। त्यसैले रोग लाग्यो भने यो शरीर कमजोर हुन्छ, यो मन कमजोर हुन्छ तपाईँको। अनि शरीर मन कमजोर भइसकेपछि गर्नुपर्ने कामहरू सबै छुट्छ जिन्दगीमा। हो दान गर्नुपर्ने, दान पनि गर्न सक्ने क्षमता हुँदैन अब बिस्तारै। शिलपालन गर्नुपर्ने, शिलपालन गर्न पनि असक्षम भएर जान्छ। ध्यान भावना गर्नुपर्ने, ध्यान भावना पनि तपाईँको के भएर जान्छ, शिथिल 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 हुँदै जान्छ। किन भन्दाखेरि रोग लाग्यो नि त, बिरामी पऱ्यो नि त, बिरामी भइसकेपछि त सब तपाईँको चाहिँ ठप्प भइहाल्छ, तपाईँको ठप्प भइहाल्छ, ठप्प भइहाल्छ होइन। त्यसैले यो शरीर भनेको चाहिँ रोगको खानी हो। यो शरीर खानी भएको कारणले गर्दाखेरि यो शरीरमा रोगै लाग्न दिन्न भनेर जति सुकै तपाईँले प्रयास गरे तापनि रोग लाग्नबाट यो शरीरलाई बचाउन सक्दैन। कुन बेला कहाँ कस्तो रोगहरू निम्तिन्छ थाहै हुँदैन तपाईँको। यस्ता रोग व्याधिबाट हामी हाम्रो जीवन पनि प्रभावित त भइहाल्छ तपाईँको, रोग त आइहाल्छ। पहिला पहिला भइदिएको भए व्याधि भनेर रोगहरू भनेको जम्मा छ प्रकारको मात्रै रोग थियो सुरुमा, होइन? कस्तो प्रकारको रोग त भन्दाखेरि जम्मा छ प्रकारको भने, छ प्रकारको तातो हुने रोग, चिसो हुने रोग, होइन? तातो हुने रोग, चिसो हुने रोग, प्यास लाग्ने रोग, भोक लाग्ने रोग, र दिसाब लाग्ने रोग, र पिसाब लाग्ने रोग, जम्मा छ प्रकारको रोगहरू मात्रै थिए पहिला तपाईँको। त्योभन्दा बढ्दा कुनै रोगै थिएन यो संसारमा। अब तातो भइहाल्छ, घाम लाग्छ, तातो हुन्छ, त्यही रोग पहिला, रोग भनेको त्यही हो पहिला। चिसो लाग्छ होइन, त्यो पनि रोग। भोक लाग्छ, प्यास लाग्छ, त्यो पनि पहिला रोगै हो। अनि दिसाब लाग्छ, पिसाब लाग्छ, त्यो पनि रोगै हो तपाईँ। पहिलाको रोग भनेको त्यति हो। अहिले त हामी यो यसलाई त हामी रोगै गन्दैनौँ, हामी गन्छ त छैन नि तपाईँ। पछि बिस्तारै समय परिवर्तन हुँदै आइसकेपछि भगवान् बुद्धको पालामा सम्ममा आउँदाखेरि चाहिँ कति रोगहरू निम्त्यो त भन्दाखेरि तपाईँको कोजे छ्याउपा भनेपछि 96 रोगहरू, होइन, रोगहरू तपाईँको निम्तियो, होइन? कति रोगहरू बिस्तारै बढ्दै आएको हो नि त। अहिले त तपाईँको रोगहरूको नामै हामीलाई थाहा छैन, त्यस्तो रोगहरू निम्तिसक्यो तपाईँको, होइन? त्यस्तो रोगहरू निम्तिसक्यो। त्यसैले समयसँगै रोगहरू पनि, विभिन्न प्रकारका रोगहरू उत्पन्न हुँदै आउँछ यो संसारमा। त्यसले ती रोगहरूबाट म सदा सर्वदा म बचिरहन्छु भनेर पाइँदैन। तपाईँको शरीरबाटै धेरै कुराहरू रोगहरू निम्तिन सक्छ, धेरै रोगहरू तपाईँले भोग्नुपर्ने हुन्छ यो जीवनमा। म पैसाले, म शक्तिले, म बलले, म प्रतिष्ठाले यो रोगहरूलाई त म पूर्ण रूपमा चाहिँ निषेधित गर्छु भनेर तपाईँले जीवनमा पाउनुहुन्न। यो त भएरै छोड्छ तपाईँको जीवनमा,
एउटा न एउटा रोग त तपाईँसँग हुन्छ हुन्छ हुनै पर्छ गर्छ हुन्छ नै तपाईँको भन्नै पाउँदैन रोग बिना रोग त होइन यो पनि तपाईँको चाहिँ व्याधि धर्म पनि चार धर्महरू छन् भएरै छोड्ने चार धर्म जिन्दगीमा यसमध्येमा यो दोस्रो नम्बरको धर्म हो त्यसैले रोगले ग्रस्त हुनु अगाडि रोग पनि दुई किसिमको हुन्छ फेरि तपाईँको शारीरिक रोग र मानसिक रोग भनेर दुई किसिमले छुट्याइएको छ होइन शारीरिक रोग र मानसिक रोग शरीरमा लाग्ने रोगहरू पनि तन्न भइसक्यो अहिले मानसिक रोग पनि यो संसारमा तन्न भइसक्यो अहिले के हो के हो मन मस्तिष्कमा लाग्ने रोगहरू पनि अहिले थरी थरीका पाइसके तपाईँ त्यो रोगले तपाईँलाई के बनाउँछ अशक्त बनाउँछ कमजोर बनाउँछ होइन तपाईँले मनले चाहे जस्तो अनि शरीरले नदिएपछि तपाईँले मनले चाहेर पनि शरीर अगाडि सर्न नसकिने अवस्थामा गर्नुपर्ने कामहरू सबै छुटिन्छ टाढै छुटिन्छ त्यसैले भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि यो शरीरमा रोग लाग्नु अगाडि नै फेरि रोग लाग्यो भने के हुन्छ हुन्छ हामी भन्न सक्दैनौँ रोग लाग्नु अगाडि नै स्वस्थ भइरहेको बेलामा नै यो जीवनलाई सार बनाउने अर्थमय बनाउने दान शील भावना आदि कुशल कर्महरूलाई हामीले के गरिराख्नुपर्छ सम्पादन गरिहाल्नुपर्छ तपाईँको चाहिँ अहिले बलियो भएको बेलामा पछि के हुन्छ के हुन्छ ठला पर्छ कि खाटमै ठला परेर यसो थल्केको मान्छे थल्किँदै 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 जान्छ कि ठ्यान छैन नि तपाईँको अहिले तपाईँ हामी चाहिँ अहिले हामी स्वस्थ भइरहेका छौँ होइन यो स्वस्थतालाई चाहिँ सदुपयोग गर्नुहोस् तपाईँ स्वस्थतालाई सदुपयोग गर्नुहोस् यो निरोगितालाई तपाईँ सदुपयोग गर्नुहोस् पुण्य कमाउने क्षेत्रमा सदुपयोग गरिहाल्नुहोस् धर्म गर्ने कर्म गर्ने धर्म कर्म गरेर पुण्य सञ्चित गर्ने क्षेत्रमा यो निरोगी यो स्वस्थ यो शरीर यो मस्तिष्कलाई चाहिँ सदुपयोग गरिहाल्नुहोस् ज्ञान गुणका कुराहरू सिक्नुपर्छ भने सिकिहाल्नु शरीरबाट गर्नुपर्ने काम कुराहरू के छ भने गरिहाल्नुहोस् तपाईँको पुण्य क्षेत्रमा लगाइहाल्नुहोस् तपाईँले मन मस्तिष्कलाई भोलि पर्सि नै हामीलाई कुन चाहिँ रोगले सताएर हामी थला परेर केही गर्न चाहे तापनि गर्न नसकिने अवस्थामा नै पुग्न सक्छ यस्तो जीवन यस्तो शरीर हामीले धारण गरिरहेका छौँ जुन सुकै बेलामा पनि जस्तो सुकै रोग पनि निम्तिन सक्छ अब शरीरबाट मात्रै नभएर अस्ति मात्रै हाम्रो कोरोना आयो तपाईँको के मात्र भएन कोरोना तपाईँ हामी सबैलाई थाहा छ नि त्राही त्राही बनाइदियो संसारलाई रोगले बनाए त अहिलेसम्म पनि डर छन् अहिलेसम्म पनि डर छन् नि त्यसैले उपासक उपासिकाहरू यो व्याधि धर्म त भएरै छोड्छ त्यसैले सकेसम्म रोगले सताउनु अगाडि नै कुशल धर्म पुण्य सम्पादन गरेर ढुक्क भएर बस्ने पछि तपाईँको रोग लागेर खाटमा थला परे पनि त्यो रोगले तपाईँले सताउन सक्दैन क्या मैले गर्नुपर्ने धर्म कर्म त गरिसकेँ पुण्य त गरिसकेँ अब जानै परे पनि के छ र भनेर तपाईँले सन्तोष मानेर बस्न सकिन्छ अब तपाईँको चाहिँ बेलैमा तपाईँले चाहिँ कुशल पुण्यहरू सम्पादन गर्न सक्नु भएन भने अब शरीरै जीर्ण भएर गइसकेपछि कहाँ दान गर्ने शील पालन गर्ने कहाँ ध्यान भावना गर्ने सक्दै सक्दैन तपाईँ सक्दैन त्यसैले चाहिँ व्याधि धर्म यो पनि छेकेर छेकिँदैन रोकेर रोकिँदैन यो भएरै छोड्ने धर्म भएकै कारणले गर्दाखेरि हामीले रोग व्याधिले ग्रस्त हुनु अगाडि नै जीवनलाई सार्थक बनाउने पुण्य धर्मलाई सम्पादन गरिहाल्नुपर्छ दोस्रो नम्बरमा यो संवेग उत्पन्न गरेर म पनि हरेक दिन हरेक क्षण हरेक पल जरा धर्मलाई ग्रहण गरिरहेको छु व्याधि धर्मलाई ग्रहण गरिरहेको छु यो धर्मले मलाई सताउनु अगाडि नै मैले जीवनमा गर्नुपर्ने कुशल धर्म कर्मलाई सम्पादन गरेर पुण्य आर्जित गरिराख्नु छ भनेर संवेग उत्पन्न गर्नुपर्छ अब हामी त कोही कोही अज्ञानीहरू त कस्तो छ त भन्दाखेरि
कहिल्यै वृद्ध नहुने जस्तो गरेर वृद्धहरूलाई हेला गर्ने, वृद्धहरूलाई नाना थरीका कुरा गर्ने गर्छन्। आफू जवान युवा अवस्थामा पुग्दाखेरि आफू पनि त्यसरी नै जीर्ण हुन्छु भन् जीर्णपर्छ हुनुपर्छ भन्ने बिर्सिएर होला कि वृद्धहरूलाई चाहिँ के अस वृद्धहरूलाई हामी चाहिँ घृणा गर्न पनि तम्सिन्छौँ। तपाईँ जब तपाईँले वृद्ध हुनुपर्छ भनेर तपाईँले जब हृदयदेखि तपाईँले धारण गर्नुहुन्छ तब तपाईँले यो शरीरप्रति आसक्ति, शरीरप्रति मान अभिमान तपाईँ छोड्नुहुन्छ। अब के चाहिँ यो शरीरको मान गर्ने, अभिमान गर्ने? होइन, यो शरीर भनेको त यसको रूप छ, बल छ, शक्ति छ भनेर तपाईँ के को अभिमान? यो त सबै जरा जीर्ण भएर जाने, अशक्त भएर जाने, वृद्ध भएर जाने स्वभावको हो यो भनेर अनि तपाईँले सत्य धर्मलाई स्वीकारिसकेपछि त्यहाँबाट संवेग उत्पन्न हुन्छ र संवेग उत्पन्न भइसकेपछि त्यसो भए यो शरीरलाई बेलैमा मैले सदुपयोग गर्नुपर्छ भन्ने चेतना खुल्छ र त्यो चेतनाबाट तपाईँले दान गर्ने, शील पालन गर्ने, त्यहाँ भावना गर्ने अभ्यास तपाईँले थाल्ने गर्न सक्नुहुन्छ। त्यसरी जानेर गर्नु र नजानेर गर्नुमा धेरै अन्तर चाहिँ छ। व्याधि पनि त्यस्तै हो, रोगले ठुलो सानो, राजा प्रजा, यो चाहिँ धनी यो गरिब भनेर छुट्याउँदैन नि तपाईँ। न जराले छुट्याउँछ, न व्याधिले छुट्याउँछ, कसले पनि छुट्याउँदैन। उनीहरू त कुरिएर बसिरहेको हुन्छ, कुन बेलामा हमला गरौँ, युद्धमा शत्रुहरूले चाहिँ ढुकिरहे जस्तो, कुन बेला हमला गरौँ भनेर ढुकिरहे जस्तो तपाईँको चाहिँ यो जुन यो जरा छ, व्याधि छ, यिनीहरूले त तपाईँलाई चाहिँ कुरेर बसिरहेको हुन्छ, कुरेर उसले चाहिँ ताकिनाच्ने भन्छ नि त, एकदम ताकिनाच्ने भन्छ, होइन। त्यसपछि अर्को आयो मरण धर्म। यो मरण धर्मबाट पनि कोही पनि बच्न सक्दैन, यो भएरै छोड्छ तपाईँको जीवनमा। कोही सक्छ, मसँग धन छ, मसँग रूप छ, मसँग बल छ, मसँग पद प्रतिष्ठा छ भनेर मरण धर्मलाई, मरण धर्मबाट बस्न सक्ने यो संसारमा कोही छ? हुँदैन, सबै एक दिन चाहिँ मर्नै पर्छ, मर्नै पर्छ। अब हामी मान्छेहरू चाहिँ यो मर्नै पर्छ भन्ने यो सत्य धर्मलाई, यो अनित्य संसारलाई चाहिँ नजानेर नबुझेर होला मर्नै पर्दैन कि क्या हो भन्ने जस्तो गरी हिँड्छ, मर्नै पर्दैन कि क्या हो गरेर चाहिँ जिउँछन् मान्छेहरू, जे पाए त्यही गरिरहेका हुन्छन्, जस्तो पाए त्यस्तो गरिरहेका हुन्छन्, खाएको हुन्छ, पिएको हुन्छ। तपाईँको चाहिँ जीवनलाई सही मानेमा नबुझ्दाखेरि चाहिँ नाना थरीका विषयवस्तुहरू डगुर्न थाल्छ जिन्दगीमा। त्यसैले जो कोही पनि मर्नुपर्छ, राजा, महाराजा, सम्राट, जो कोही पनि जन्मिसकेपछि मर्नै पर्छ, आएपछि जानै पर्छ, उत्पन्न भइसकेपछि विनाश हुन्छ हुन्छ, उदय भएपछि बिहे भइहाल्छ, यो स्वभाव धर्म हो। त्यसैले हामी पनि जन्म लिइसकेपछि हामी पनि मर्नै पर्छ, यसलाई रोक्न सक्ने, छेक्न सक्ने होइन कोही पनि छैन यो संसारमा, कोही पनि छैन, होइन। अब मरण पनि त, मरण हुने त निश्चित नै छ, तर चाहिँ कुन वयसमा मर्छ, कुन स्थानमा मर्छ, कुन समयमा मर्छ, कस्तो हो रोगले मर्छ, होइन कुन प्रकारले मर्छ भनेर थाहै हुँदैन तपाईँ। दिनमा मर्छ कि रातमा मर्छ, घरभित्र मर्छ कि घर बाहिर मर्छ, होइन जस्तो सुकै भने पनि एक दिन चाहिँ मर्नु चाहिँ मर्नु नै छ भन्ने कुरालाई पनि हामीले स्मरण गरेर मर्नु अगाडि नै हो म त मरणतिर चाहिँ दिनदिनै म अगाडि बढिरहेको छु, यो मरण धर्म आउनु अगाडि नै यो जीवनमा चाहिने आवश्यक पुण्य धर्मलाई मैले सम्पादन गर्नु छ भनेर मरण धर्मबाट संवेग उत्पन्न गरेर मर्नु अगाडि गर्नुपर्ने काम कर्तव्यहरू सब पुरा गरिहाल्नुपर्छ जिन्दगीमा। नत्र भने
अब मर्ने कुराहरू पनि ठेगान छैन, कहाँ कसरी कहिले किन होइन त्यो ठेगान हुँदैन। त्यसैले बाँचिरहेको यो समय मात्रै हाम्रो हो, बितेको समय पनि हाम्रो होइन, भविष्यमा आउने समय पनि हाम्रो हातमा छैन। अहिले जुन समय वर्तमानमा चलिरहेको छ त्यो वर्तमानको जुन समय छ त्यही समय मात्रै हाम्रो हो। त्यसैले यो आफ्नो समयमा तपाईँले भएरै छोड्ने मरण धर्मलाई ग्रहण गर्नु अगाडि नै यो जीवनलाई सार बनाउने अर्थमय बनाउने पुण्य कुशल धर्महरू सम्पादन गरिहाल्नुपर्छ। पछि ला एउटा यस्तो गर्नुपर्ने यस्तो गर्नुपर्ने भनेर चाहिँ मनमा लिएर निराश भएर बस्नु भन्दा पनि अहिले नै तपाईँले त्यो मरण धर्मलाई स्वीकारेर होइन मरण धर्म आउनु अगाडि नै यो जीवनलाई सार बनाउनुको निमित्त गर्नुपर्ने दानशील भावनाले कुशल कर्महरूलाई सम्पादन गरिहाल्नुहोस्। यो रोकिँदैन छेकिँदैन, यो भएरै छोड्छ क्या तपाईँ किन पोको पारेर राख्ने, के को लागि राखिरहने तपाईँ होइन? तपाईँको धन तपाईँलाई नै काम आएन भने अरूलाई नै अरूलाई पनि काम लाग्छ भन्ने के अर्थ छ र के ग्यारेन्टी छ र? तपाईँले रगत पसिना बगाएर कमाएको त्यो धन सबै आफ्नो लागि पनि सच्चाएर राख्नुहोस्। मान्छेहरू कमाउँछन् छोराछोरीहरूको लागि, ठिकै छ, आफ्नो छोराछोरीहरूप्रति मैत्री छ करुणा छ भने कमाउनुहोस्। हामीले उनीहरूलाई कमाइदियो भने उनीहरूले चाहिँ कसको लागि कमाउने फेरि? हामीले नै उनीहरूलाई कमाइराख्यो भने उनीहरूलाई हामीले निष्क्रिय बनाएको हुन्छ के? छोराछोरीहरूलाई त आफ्नै खुट्टामा उभ्याउने मात्रै हो, कमाउने काम त उनीहरूले गर्छ। हामीले त हाम्रो खुट्टामा हाम्रो जीवनलाई आफ्नो खुट्टामा उभ्याउनुको निमित्त गर्नुपर्ने दानशील भावनाले कुशल कर्म गर्ने हो, हामीले त गर्ने हो नि त। छोराछोरीहरूले पनि हामीले चाहिँ उनलाई चाहिँ शिक्षा दीक्षा दिने, उनीहरू आफ्नो खुट्टामा उभिसकेपछि उनीहरू आफैले जिन्दगीमा चाहिँ स्ट्रगल गरिहाल्छ नि, सङ्घर्ष त गरिहाल्छ, उनीहरू आफैले कमाउँछ होइन? त्यसैले यो मरणतिर दिनानुदिन अगाडि बढिरहेको यो जीवनमा चाँडै नै चाँडै नै चाँडै नै भन्न सकिँदैन तपाईँको चाहिँ जुनसुकै उमेरमा पनि जहाँबाट पनि तपाईँको चाहिँ मृत्यु भनेको त आइहाल्छ नि तपाईँको। कुन वयसमा आउँछ, कुन उमेरमा आउँछ, कुन स्थानमा मर्ने हो, कुन रोगले मर्ने हो होइन, कुन समयमा मर्ने हो होइन, रातमा हो कि दिनमा हो कि बाहिर हो कि भित्र हो कि उठिरहँदा हुँदा कि बसिरहँदा हुँदा कि गइरहँदा हुँदा कि सुतिरहँदा हुँदा हुँदा कि हाम्रो त मृत्यु त आइहाल्छ, ऊ आइसकेपछि सक्यो। त्यसैले मृत्यु त म पनि हुनुपर्छ भन्ने संवेग उत्पन्न गर्नुपर्छ जिन्दगीमा। त्यो मृत्यु म पनि हुनुपर्छ भनेर संवेग उत्पन्न गरिसकेपछि गर्नुपर्ने कामतिर चाहिँ आफ्नो मन मस्तिष्क चाहिँ झुकाव हुन्छ क्या, झुकाव हुन्छ। त्यसैले जीवन जन्म लिइसकेपछि मर्नु नै पर्छ। दुई चार दिन बाँच्दाखेरि यानि कि मर्नु अगाडि नै यो जीवनलाई चाहिने बाटो खर्च चाहिँ हामीले लिएर राखिराख्नुपर्छ, जम्मा पारेर राख्नुपर्छ, जम्मा पारेर राख्नुपर्छ होइन। यो पनि चार धर्महरूमध्येमा भएरै छोड्ने चार धर्महरूमध्येमा तेस्रो नम्बरको धर्म मरण धर्म, र चौथो नम्बरको धर्म भनेको के रहेछ त भन्दाखेरि कर्मफल। यो पनि तपाईँको कर्मफल त हामीले भोग्नै पर्छ तपाईँको, यो कर्मले तपाईँलाई न समय छोड्दैन क्या तपाईँको, कर्मले त तपाईँ समुच्च समाउँछ तपाईँ। हामीले जुन विषय रोप्छौँ त्यसको फल त फलिहाल्छ भने जस्तो हो, तपाईँले गर्नुभएको कर्म भनेको तपाईँले बिउ रोप्नु भएको हो, त्यो बिउ जस्तो रोप्यो त्यस्तै त फल फल्छ, अन्यको आशा गरेर तपाईँले पाउनुहुन्न। त्यसैले जस्तो कर्म उस्तै फल हामीलाई प्राप्त हुन्छ भन्ने विषयमा पनि तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। यो कर्म र कर्मको फललाई पनि छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, यस्तो चिज हो यो कर्म भनेको चिज। त्यसैले उपासक उपासिकाहरू
शरीर वचन मनबाट हामीले कुशल कर्म नै गरौँ ताकि हामीलाई कुशल फल नै प्राप्त होस्। शरीर वचन मनबाट अकुशल कर्म त्यागौँ ताकि हामीलाई अकुशल प्रतिफल भोग्न नपरोस्। अकुशल कर्मले हामीलाई सुख निम्त्याउँछ, कुशल कर्मले हामीलाई सुख प्राप्त हुन्छ, कुशल कर्मले हामीलाई सुख प्राप्त हुन्छ। त्यसैले हामीले कुशल कर्म नै गर्नुपर्छ, कुशल धर्म नै गर्नुपर्छ, होइन, अनि मात्रै हामीले सुख शान्तिको फल प्राप्त गर्छ। तपाईँले चाहिँ अकुशल कर्म गर्नुभयो भने अकुशल फल त पाइहाल्छ। र यो चार धर्महरूमध्येमा अन्तिम धर्म भनेको कर्मफल धर्म, यो भएरै छोड्छ तपाईँले। तपाईँले गर्नुभएको कर्मको फल तपाईँले भोग्नै पर्छ, भोग्नै पर्छ। यद्यपि तपाईँको भगवान् बुद्ध स्वयंले पनि त तपाईँको द्वादश विपाक भनेर 12 विपाकहरू उहाँले भोग्नु पर्यो, त्यो पनि कर्मफल हो नि त। सारिपुत्र भन्थे, मौलज्ञान भन्थेहरूले पनि तपाईँको कर्मफलै भोगेका हुन्। तपाईँको चाहिँ धेरै कुराहरू छन् जिन्दगीमा, भगवान् बुद्धको जीवनकालमा कस्ता कस्ताले कस्ता कस्ता कर्महरू भोग गरे, ती सम्पूर्ण कर्महरू भोग गरेको भनेको मतलबै के हो त भन्दाखेरि, पहिला जस्तो कर्म गरेर आएछौँ नि त्यस्तै कर्म हामी भोगेरै छोड्छौँ। त्यसैले जीवनमा नराम्रो अकुशल पाप कर्म एउटा चाहिँ कहिले पनि नगर, किन भन्दाखेरि त्यो पाप कर्मको कारणले गर्दाखेरि जुन तपाईँले दुःख भोग्नुपर्छ त्यति बेला तपाईँलाई साथ दिने कोही पनि नहुन सक्छ क्या। कर्मको फल भोग्ने अधिकारी आफै मात्रै हो, अरूको कर्मको तपाईँले अरूको कर्म पनि तपाईँले बाँड्न सक्नुहुन्न, आफ्नो कर्म पनि तपाईँले अरूलाई बाँड्न सक्नुहुन्न। तपाईँले गर्नुभएको कर्मको फल तपाईँले नै भोग्ने हो, उसले गरेको कर्मको फल उसले नै भोग्ने हो। तर भोग्न चाहिँ भोगिन्छ। तपाईँ आकाशमा बस्नुहोस्, तपाईँ धरतीमा जानुहोस्, तपाईँ समुद्रमै डुब्नुहोस्, तर कर्मले त तपाईँ जहाँ गए पनि कर्मले तपाईँ छोड्दै छोड्दैन, होइन, उसले चाहिँ आफ्नो प्रतिफल धेरै छोड्छ भनेर भन्नुभएको छ। यसको माने के हो त भन्दाखेरि, कर्मफल धर्म पनि भएरै छोड्छ, तपाईँको जीवनमा भएरै छोड्छ। त्यसैले कर्मको फल भोग्ने हो भने राम्रै कर्म गरिराख्नुहोस्, जस्तै दान शील भावनादि कुशल कर्म गरिराख्नुहोस्। त्यो दानशील भावनादि कुशल कर्मको कारणले गर्दाखेरि तपाईँले अब पुण्य आर्जित गर्न सकियो। त्यो कर्मफलप्रतिको विश्वास गरेर तपाईँले चाहिँ धर्म कर्म गरेको कारणले गर्दाखेरि तपाईँले पुण्य आर्जित गरिसकेपछि तपाईँको जीवनको बाटो खर्च भनेको पुण्य मात्रै हो, यो संसारको विषयवस्तु के पनि होइन, के पनि होइन। यो त तपाईँको भएरै छोड्छ, तपाईँको नभई नछोड्ने विषय भएको कारणले यसलाई ग्रहण गरेर यसबाट संवेग उत्पन्न गरेर आफू र आफ्नो परिवार साथीभाइ इष्टमित्रहरूलाई सम्म पनि यी चार धर्मको बारेमा अलिकति तपाईँले पनि चर्चा गर्नुहोला। हेर्नुहोस्, जराले हामीलाई एक दिन त समाउँछ। जरा हुनु अगाडि नै गर्नुपर्ने काम कर्तव्यहरू हामीले दानशील भावनाले कुशल कर्महरू पुरा गरौँ, होइन। व्याधि रोगले ग्रस्त हुनु अगाडि, जुनसुकै बेलामा पनि रोग लाग्न सक्छ हाम्रो शरीरमा, त्यसैले चाहिँ रोग व्याधि हुनुभन्दा अगाडि नै तपाईँले शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त भएकै बेलामा तपाईँले जीवनलाई सार बनाउने अर्थमय बनाउने काम कर्तव्यहरू पुरा गरिहाल्नुहोस्। त्यो भनेको दानशील भावनाले कुशल कर्म। अर्को भनेको मरण धर्म। मृत्यु भनेको सदा सर्वदा तपाईँको छाया जस्तो पछि पछि लागेर आइरहेको हुन्छ, कुन बेला उसले च्याप्प समाउँछ थाहै हुँदैन। त्यसैले मृत्युले समाउनु अगाडि नै यो जीवनलाई सार बनाउने अर्थमय बनाउने कुशल पुण्य धर्मलाई हामीले सम्पादन गरेर राख्नुपर्छ। मर्नु अगाडि नै तपाईँले त्यो धर्म पख न भनेर चाहिँ तपाईँ कुरेर बस्नुभयो भने तपाईँको मृत्यु कहिले हो भनेर तपाईँ थाहा छ र छैन नि। हामी त अनुमानले यति होला कि उत्ति होला कि भनेर हेर्छौँ, होइन, तर त्यसो हुँदैन। तपाईँको चाहिँ मरण भनेको जुन बेला पनि हुनसक्छ। त्यसै कर्मफल
तपाईँको सारीपुत्र भन्देले कस्तो कर्म फल प्राप्त गरे, मोडग्ल्यान भन्देले एउटा जन्ममा आफ्नो अन्डा आमा बुवाहरूलाई त्यसरी चाहिँ दुःख दिएर आयो, कस्तो दिएर आयो होइन, कतै कतै त तपाईँको चाहिँ एक एक ताली त हत्या नै गरेको छ भनेर पनि लेखिएको छ एउटामा चाहिँ होइन, तर चाहिँ बुवा आमाले पिटेको होइन, यो चाहिँ यो मोडग्ल्यान भन्दाले धेरै पहिला हो, तपाईँको चाहिँ पारमिता पुरा गर्नु अगाडि नै भएको होला त्यो एउटा जन्मको त्यो कर्म चाहिँ छाया जस्तो पछि आएर मोडग्ल्यान भन्देलाई पनि सतायो होइन। आखिरमा मोडग्ल्यान भन्दे पनि त तपाईँको चाहिँ ती धागाहरूले होइन पिटी पिटी होइन यो हाड टुक्रा टुक्रा हुने गरी उहाँलाई पनि पिटियो, तैपनि उहाँले चाहिँ त्यो रिड्डी बलले त्यो हाडहरू जोडेर भगवान् बुद्ध कहाँ जानुभयो भन्ने पनि उल्लेख पाइन्छ होइन। त्यसैले चाहिँ कर्म र कर्मको फल पनि भोग्नै पर्छ तपाईँ, यसले त तपाईँलाई फल धेरै छोड्छ, जसरी पनि जहाँ पनि जहिले भए पनि तपाईँले त्यो कर्मको फल त तपाईँले धेरै छोड्छ छोडिहाल्छ तपाईँको, त्यस्तो हुन्छ त्यो कर्म फल। धर्म पनि एकदमै बलियो धर्म हो भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ होइन र उपासक उपास गरौँ। त्यसैले यी चार कुरालाई तपाईँले हरेक दिन याद गर्नुहोस्, म जीर्ण हुँदैछु, यो शरीर रोगको खानी हो, म मरणतिर अगाडि बढिरहेको छु र म कर्म र कर्मको फल भोग गर्ने व्यक्ति हुँ, त्यसैले मैले कर्म गर्दाखेरि राम्रो गर्नुपर्छ, कुशल गर्नुपर्छ होइन। किन भन्दाखेरि जुन कर्म मैले गर्छु शरीर वचन मनबाट त्यसको जिम्मेवारी मैले लिनुपर्छ, किन भन्दाखेरि मैले भोग्ने हो त्यो, मैले भोग्ने हो। त्यसैले चाहिँ तपाईँले अरूलाई सुख दिने भनेर अरूलाई धर्म दिने भनेर तपाईँले पाप गरेर हुँदैन क्या, तपाईँले गरेको पाप तपाईँले भोग्नुपर्छ नि त, उनीहरूले भोगिदिने भएन नि त होइन। तपाईँले कति मान्छेहरूले छोराछोरीको लागि पाप गर्छ, ए छोराछोरीलाई राम्रो भयो भने भनेर तपाईँको पाप गरेर भए पनि कमाउँछ होइन, तपाईँले कमाएको त्यो पाप गरेर कमाएको धन सम्पत्ति चाहिँ सबैले बाँडचुर गरेर खान्छ, तर तपाईँले पाप गरेको त्यो कर्मको फल चाहिँ तपाईँ आफैले मात्र भोग्ने हो, अरूलाई तपाईँले बाँड्न सक्नुहुन्न। ल छोराछोरीहरू तिमीहरूको लागि मैले यस्तो पाप गरेर कमाएको धन सम्पत्ति तिमीहरूले खाइहाले होइन, मैले तिमीहरूलाई बाँडिहालेँ, अब यो कर्म गरे अनुसार त मलाई पाप लाग्छ, त्यो पाप चाहिँ अब भोग्दाखेरि त दुःख हुन्छ, त्यसैले अलिअलि तिमीहरूले पनि यो पापहरू थापेर ल्याऊ न भनेर भन्दा भन्दै गर्दाखेरि उनीहरूले लिन सक्छ, तपाईँले दिन सक्छ होइन। कर्मको फल चाहिँ तपाईँ भोग्ने, त्यही कर्म गरेर प्राप्त गरेको धन सम्पत्ति चाहिँ अरूले पनि भोग गर्ने, त्यस्तो हुन्छ तपाईँको जिन्दगीमा। त्यसैले कर्मको जसले कर्म गरेको छ उसले नै भोग्नुपर्छ, तपाईँको पैसा बाँडे जस्तो बाँडेर दिन मिल्दैन, कर्म भनेको त्यस्तो हो। त्यसैले भएरै छोड्ने यो चाहिँ कर्मको फल पनि तपाईँले भोगेरै छोड्नुपर्छ, नभइकन हुँदैन। ल त उपासक उपासकार, सवा नौ पनि भइसक्यो, आज कार्यक्रम पनि छ। तपाईँको चाहिँ जीवनमा भएरै छोड्ने चारवटा धर्महरू छन्, जरा धर्म, व्याधि धर्म, मरण धर्म, कर्म फल धर्म। यो कुरालाई राम्रोसँग हरेक दिन तपाईँले याद गरेर संवेग उत्पन्न गरेर यो जरा व्याधि मरण कर्म फल धर्महरूबाट म चाहिँ सचेत भएर संवेग उत्पन्न गरेर जीवनलाई सार बनाउने अर्थमय बनाउने पुण्य धर्म मैले सम्पादन गर्नुपर्छ भनेर मनमा संवेग उत्पन्न गरेर यो जरा हुनु अगाडि, व्याधि हुनु अगाडि, मरण हुनु अगाडि, कर्मफल प्राप्त हुनु अगाडि तपाईँले चाहिँ जुन जीवनलाई सार्थक हुन्छ त्यो जीवनलाई सार्थक बनाउनुको निम्ति यो जीवनलाई सदुपयोग गरिहाल्नुपर्छ तपाईँले, नत्र भने जराले समाउँछ, व्याधिले समाउँछ, मरणले समाउँछ, कर्मफलले समाउँदाखेरि त अनि तपाईँले चाहिँ गाह्रो हुन्छ नि त पछि। ल त उपासक उपास गरेर आजको लागि तपाईँहरूलाई यही देशना गरेर आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु र केही उपासक उपासिकाहरूको त्रिभुवी विपश्यना ध्यान केन्द्रको लागि जुन श्रद्धा दान व्यक्त गर्नुभएको छ त्यो श्रद्धा दानलाई चाहिँ अलिकति अनुमोदन गर्नुपर्छ। विशेषतः जुजुभाइ बज्जाचार्य उपासकले त्रिभुवी विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर
वार्षिक सदस्यता धर्मदान स्वरूप रूप 12,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। यो एउटा छुटिरहेको पनि हुनसक्छ, त्यसैले चाहिँ यो मैले अनुमोदन गरिहालेँ। र हिजो हाम्रो एकजना साह्रै नै श्रद्धावान उपासक चितवन निवासी होइन, चितवनमा त बिहार दाता पनि हो उहाँ, हाम्रो हरिकृष्ण महर्जनजी र उहाँको श्रीमती लक्ष्मी देवी महर्जन, उहाँहरूको परिवारबाट त्रिभुवी विपसना ध्यान केन्द्रको लागि श्रद्धा दान स्वरूप रु 3,00,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूको परिवारलाई यो त्रिभुवी विपसना ध्यान केन्द्रमा निर्वाणको लागि जुन यो आर्थिक श्रद्धा व्यक्त गर्नुभएको छ, यो पुण्यको अनुभवले हरिकृष्ण महर्जन, लक्ष्मीदेवी महर्जन उपासक लगाएर सम्पूर्ण परिवार, चितवन निवासी सम्पूर्ण परिवारहरूलाई धेरै धेरै साधुवाद त दिन नै चाहन्छु। सुस्वास्थ्य प्राप्त होस्, निरोगीता प्राप्त होस् र दीर्घायु होस् होइन, रोग शोक भय अन्तराय विघ्न बाधा दिन्दशाहरू पनि हटेर जाओस् र जीवनमा यो पुण्यको अनुभवले मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस् भनेर हरिकृष्ण महर्जन, लक्ष्मीदेवी महर्जन, चितवन निवासी सकल परिवारहरूलाई सुआशिष व्यक्त पनि गर्न चाहन्छु। र उहाँ चितवनमा त तपाईँको चाहिँ र बिहार नै तपाईँको थुप्रै 5 तलाको बिहार उहाँ आफैले निर्माण गरेर चाहिँ दान गर्नुभएको छ उहाँले चाहिँ होइन। अनि हामी पहिला चितवनमा पनि गएको थियौँ, चिन्जान पनि भएको हुनाले चाहिँ उहाँले चाहिँ धर्म देशनाहरू पनि सुन्नु हुँदो रहेछ, त्यसैले उहाँको चाहिँ श्रद्धा आएको। काठमाडौँ आएपछि भन्थेलाई चाहिँ यो त्रिभुवी विपसना ध्यान केन्द्र निर्माणको लागि यो आर्थिक श्रद्धा दान व्यक्त गर्नुपर्छ भनेर पहिला नै भनिरहेको हो। अब अहिले तपाईँको चाहिँ यो काठमाडौँ उहाँ चाहिँ आउनुभएको समयलाई सदुपयोग गर्दै उहाँले पनि यो रु 3,00,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। भन्न सकिँदैन जरा व्याधि मर्न यस्ता चिजहरूले चाहिँ हामीले लखितिरहेको यो समयमा तिनीहरूले समाउनु अगाडि नै कर्म र कर्मको फलप्रति विश्वास गरेर गर्नुपर्ने कामहरू गरिहाल। त्यो भनेको मतलब दानशील भावनादि कुशल कर्म गर्नुपर्छ जिन्दगीमा। जुन कर्म हाम्रो जीवनको आधार हो, भरोसा हो, त्यसबाट हामीले पुण्य प्राप्त हुन्छ। त्यही पुण्य मात्रै हो तपाईँको साथमा आउने, अरू त सबै छोडेर जाने, अरू त नाताकुटा सबै तोडेर जाने, मात्र तपाईँको चाहिँ पुण्य धर्मलाई मात्रै लिएर जाने हो, अरू सबै यो संसारको लागि दिएर जाने हो। त्यसैले उपासक उपासिकाहरू भएरै छोड्ने यी विषयहरूबाट हामी अलिकति भए पनि फुर्सद लिएर, अलिकति भए पनि समय निकालेर गर्नुपर्ने काम गरिहाल है, नत्र भने वृद्ध अशक्त जीर्ण भएपछि गर्न सक्दैन, व्याधि रोग अस्वस्थ भइसकेपछि गर्न सक्दैन, मरण भएपछि गर्नै पाउँदैन। त्यसैले कर्म र कर्मको फल हामीले भोग्नै पर्छ। त्यसैले राम्रो कर्म गरे राम्रै फल, नराम्रो कर्म गरे नराम्रै फल। नराम्रोले दुःख आउँछ, राम्रोले सुख आउँछ। हामीले चाहेको सुख कि दुःख, सुखै हो भने हामीले राम्रै कर्म गरेर जाउँ र त्यो राम्रो कर्म गर्दै जाउँ भन्दै गर्दाखेरि कर्म यो संसारमा अर्को छैन, यो संसारमा अर्को छैन। त्यसैले तपाईँहरूले यो कुरालाई जानेर बुझेर संयोग उत्पन्न गरेर दानशील भावनाले कुशल कर्म सम्पादन गरे जीवनलाई धन्य पार्न सकोस् भन्ने आशय गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। भवतु सब ज्ञानपुङ भन्टे श्रद्धे गुरु र स्यारो पन्ता विंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमृत सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरू होइन देवता अमृत सकल प्राणीहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भनेर पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गल इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सबे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सबे सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं
सभ्य भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया साधु साधु साधु। र आज हाम्रो सुप्रिया शाक्य बजाचार्य उपासिकाको पनि जन्मदिन हो र बिहारमा उहाँ परित्राण गर्न आइरहनु भएको होला, उहाँलाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै साधुवाद। उहाँ हरेक पूर्णिमामा चाहिँ उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ र आज जन्मदिनको उपलक्ष्यमा बिहारमै आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न पनि चाहन्छु। भवतु सर्वमङ्गलम्।